नमस्ते, सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी कक्षा 11 को कम्प्युटर साइन्स सुरु गर्न गइरहेका छौँ। यो कक्षा 11 को कम्प्युटर साइन्स चाहिँ कक्षा 11 को लागि मात्र नभएर कक्षा 8 देखि नै 8, 9, 10 लाई पनि हुने गरेर छ, लगायत ब्याचलरसम्म पनि कम्प्युटर साइन्सको साइन्स 11 ले चाहिँ कभर गर्छ है। अब फर्स्टमा हामी सुरु गरौँ डेफिनेसन अफ कम्प्युटरबाटै। अब फर्स्टमा वाट इज कम्प्युटरदेखि नै सुरु गरौँ होइन। अब हाम्रो छ अब वाट इज कम्प्युटर भन्ने बित्तिकै अब सबैले भन्छ कम्प्युटर इज एन इलेक्ट्रिक डिभाइस। इलेक्ट्रिक डिभाइस विच एज ए रॉ डाटा प्रोसेस देम एंड गिव आउटपुट एज इन्फर्मेशन है। अब ये बुझूँ। अब फर्स्ट में तो कंप्यूटर इज एन इलेक्ट्रिक डिवाइस भनेछ। अब सिंपली यो चाहिँ विद्युतीय उपकरण हो हैन। अब त्यसपछि भनेको विच एक्सेप्ट्स रॉ डाटा एज इनपुट। रॉ डाटा भनेको चाहिँ अनप्रोसेस्ड कुराहरू हो हैन, जसको चाहिँ कुनै मिनिङ हुँदैन। जब चाहिँ त्यो प्रोसेस हुन्छ तब चाहिँ एउटा राइट मिनिङफुल इन्फर्मेसनमा चाहिँ आउँछ होइन। त्यो जुन चाहिँ आउँछ त्यसलाई चाहिँ आउटपुट भनिन्छ है। आउटपुट भनेको चाहिँ जे चाहिँ कम्प्युटरले प्रोसेस गरेर दिन्छ त्यसलाई आउटपुट भन्छ। जे चाहिँ कम्प्युटरले लिन्छ र डाटाको रूपमा त्यसलाई चाहिँ इनपुट भन्छ है। अनि इन्फर्मेसन भनेको चाहिँ मिनिङफुल रिजल्ट हो जुन चाहिँ र डाटाबाट आएको छ। जस्तै एउटा इक्जाम्पल हेरौँ होइन, हामीले एउटा प्रोग्राम लेख्यौँ जसले चाहिँ कम्प्युटर हामीले चाहिँ ऱ्यान्डम वर्डहरू दियौँ त्यसलाई चाहिँ मिलाएर दिन्छ होइन। जस्तै हामीले हाम्रो छ एउटा राइस, यो चाहिँ हामीलाई आउटपुट चाहिएको छ। हामीले चाहिँ के दियौँ भन्दाखेरि फर्स्टमा चाहिँ इटिङ दियौँ, त्यसपछि इज दियौँ, त्यसपछि राम दियौँ, त्यसपछि राइस दियो होइन। अब कम्प्युटरले चाहिँ हाम्रो प्रोग्राम अनुसार सर्टेन अल्गोरिदम लगाएर चाहिँ यसलाई चाहिँ मिलाएर अब हाम्रो छ नि त सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट भन्ने, अब मिलाएर चाहिँ यो चाहिँ र डाटा भयो त्यसलाई चाहिँ केमा चेन्ज गर्छ भन्दाखेरि एउटा मिनिङफुल कुरामा चेन्ज गर्छ, यो चाहिँ इन्फर्मेसन भयो। अब कम्प्युटरको बारेमा त धेरै भयो, अब सिधै जाउँ हामी अब क्यारेक्टरिस्टिक्स अफ कम्प्युटरमा है। यो चाहिँ म पोइन्ट वाइज लेख्छु। फर्स्टमा चाहिँ के छ भन्दाखेरि इलेक्ट्रोनिक। अब कम्प्युटर इज एन इलेक्ट्रोनिक मेसिन। अब यो चाहिँ अब सेमी कन्डक्टर चिप्सहरूले बनेको हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ इलेक्ट्रिसिटी त चाहिने नै भयो होइन। त्यसपछि सेकेन्डमा आउँछ क्यारेक्टरिस्टिक्समा स्पिडको कुरा। स्पिड अब कम्प्युटर इज अ भेरी फास्ट मेसिन, त्यसले चाहिँ अब 1 मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड भन्छ, त्यसलाई चाहिँ मेगा हर्ज भन्छ। अब अहिले त गिगा हर्ज हरमा हुन्छ, त्यो चाहिँ अब बिलियन्स अफ अपरेसन पर सेकेन्ड। द्याट मिन्स कम्प्युटर चाहिँ एकदमै छिटो, त्यसले चाहिँ एकदमै छिटो काम गर्छ होइन। त्यो त सबैलाई थाहा छँदैछ, त्यही भएर नै हामीले कम्प्युटर नै युज गर्ने होइन। अब थर्डमा छ स्टोरेजको कुरा। अब कम्प्युटरले चाहिँ लार्ज एमाउन्ट अफ डाटा चाहिँ अब सधैँको लागि स्टोर गर्छ। जस्तै अब हार्ड डिस्कमा भयो होइन, अब पहिला फ्लपी डिस्क छ। त्यसपछि अब 1-2 वर्ष भयो, अब अहिले त धेरै नै हामीले नदेखेको अप्टिकल डिस्कहरू छ होइन। अब यस्तोमा चाहिँ डाटाहरू चाहिँ लार्ज एमाउन्ट अफ डाटा इन अब केबी एमबी जिबी अहिले त टिबी अझै पिबी छ पेटाबाइट होइन मा चाहिँ स्टोर गर्छ होइन। अब त्यसपछि थर्डमा जाउँ फोर्थमा जाउँ दिस इज CURACY एक्युरेसी। अब एक्युरेसी भनेको मतलब कम्प्युटरले चाहिँ रिजल्ट दिन्छ विथाउट एनी इरर होइन। कम्प्युटरको चाहिँ 100% इरर फ्री रिजल्टहरू हुन्छ। अब यो नभन्नुहोस् कि अब तपाईँले तपाईँको प्रोग्रामै फल्ट छ भने त अब रिजल्ट पनि फल्टी नै आउने भयो होइन। तर प्रोग्राम सही छ भनेदेखि यसले चाहिँ हरेक पटक नै 100% करेक्ट रिजल्ट दिन्छ, त्यसलाई नै एक्युरेसी भन्छ होइन। यसले चाहिँ के प्रिन्सिपलमा बेस्ट भएर काम गर्छ भन्दाखेरि चाहिँ हाम्रो GIGO भनेर छ, गार्बेज इन
गार्बेज आउट भन्ने प्रिन्सिपलमा चाहिँ बेस्ट भएर चाहिँ काम गर्छ। यो भनेको तपाईँले सही इन्फर्मेसन दिनुभयो भने कम्प्युटरले नि सही नै इन्फर्मेसन दिन्छ, तपाईँले गलत इन्फर्मेसन दिनुभयो भने कम्प्युटरले नि गलत इन्फर्मेसन दिन्छ। अब 5 छ भर्सिटिलिटी, भर्सिटिलिटी भनेको के हो भन्दाखेरि अब कम्प्युटरले चाहिँ भेरियस टाइप अफ टास्क चाहिँ गर्न सक्छ क्या। अब जस्तै तपाईँहरू अब फिल्म हेर्दै हुनुहुन्छ, अब अनि एउटा फाइल पनि कपी गर्दै हुनुहुन्छ, गीत सुन्दै हुनुहुन्छ, अनि डकुमेन्टहरू टाइप पनि गर्दै हुनुहुन्छ, होइन। जस्तै अब सेनी तपाईँले अब हरेक काम अब कम्प्युटरले त एउटा मात्रै स्पेसिफिक प्रपोजको लागि त काम गर्दैन, मल्टिपल प्रपोजको लागि छ, होइन। जस्तै अब तपाईँले कम्प्युटर मुभी हेर्नको लागि पनि युज गर्न सक्नुभयो, मुभिज हेर्नको लागि पनि युज गर्न सक्नुभयो, म्युजिक सुन्नको लागि पनि युज गर्न सक्नुभयो, गेम खेल्नको लागि युज गर्न सक्नुभयो, इमेल सेन्ड गर्नको लागि युज गर्न सक्नुभयो। यही नै भएर चाहिँ अब डिफ्रेन्ट काम गर्ने भएर चाहिँ भर्सेटाइल मेसिन, कम्प्युटर इज अ भर्सेटाइल मेसिन भनेर भनिएको हो, होइन। अब 6 छ डिलिजेन्स, अब डिलिजेन्स भनेको अब ह्युमन बिङ अब हामी मान्छेलाई त अल्छी लाग्छ, टायर्ड हुन्छौँ, होइन। एउटा काम गरेपछि दोहोऱ्याएर गर्नलाई हामी गर्दैनौँ भने, तर कम्प्युटरले चाहिँ कहिले पनि बोर्ड हुँदैन, कहिले पनि टायर्ड हुँदैन, यसले चाहिँ सधैँ एउटै काम रिपिटेडली गर्न सक्छ विथ एक्युरेसी, इभन डेज, इभन विक्स, इभन मन्थसम्म पनि गर्न सक्छ यदि करेक्ट प्रोग्राम र इन्फर्मेसन दिनुभयो भने, करेक्ट प्रोग्राम इन्फर्मेसन र इन्भाइरोमेन्ट दिनुभयो भने यसले विथाउट बिङ टायर्ड, विथाउट बिङ मोनोटोनस हुन्छ नि, यसले चाहिँ हरेक पटक चाहिँ काम गर्छ है। अब 7 जाउँ, अटोमेटिक कम्प्युटर्स लाई चाहिँ यसरी प्रोग्राम गर्न सकिन्छ कि त्यसले चाहिँ सिरिज अफ टास्क चाहिँ अटोमेटिकल्ली गरोस्, होइन। अब फर्स्टमा त त्यसलाई चाहिँ अब एउटा प्रोग्रामरले चाहिँ प्रोग्राम त्यस्तै हिसाबले मिलाउनु पर्यो, र त्यसपछि चाहिँ विथाउट एनी इन्स्ट्रक्सन अफ अ अपरेटर कम्प्युटरले चाहिँ त्यही काम चाहिँ अटोमेटिक रूपमा चाहिँ गर्न सक्ने भयो। जस्तै यो काम केमा हुन्छ भन्दाखेरि चाहिँ क्वालिटी कन्ट्रोल, मेनली युज इन क्वालिटी कन्ट्रोल इन इन्डस्ट्रिज। जस्तै एउटा इक्जाम्पल, जस्तै अब हामीले अब बोतल म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ अरे, अब त्यसमा चाहिँ अब बोतल कुनै बेला चाहिँ सेप नमिलेको आउला अरे, होइन। अनि तब चाहिँ कम्प्युटरले चाहिँ आफै डिटेक्ट गरेर चाहिँ यो चाहिँ भएन है भनेर भन्छ क्या। त्यो चाहिँ अब एउटा अटोमेसनको पार्ट भयो है। त्यसपछि 8 चाहिँ नो आइक्यू नो फिलिङ्स, यसमा चाहिँ नो फिलिङ्स पनि लेखौँ, नो फिलिङ्स फिलिङ्स। अब कम्प्युटरमा चाहिँ कुनै आइक्यू हुँदैन, यसले चाहिँ आफै थिङ्क गर्न सक्दैन, होइन। नट इन्टेलिजेन्ट कम्प्युटर चाहिँ एउटा अपरेटर, एउटा प्रोग्रामर बिना चाहिँ चल्नै नसक्ने कुरा क्या। अब तपाईँले खोल्नुभयो कम्प्युटर, त्यसले केही नै गर्दैन, खोले हुन्छ, त्यसले नथिङ, इट क्यान डु नथिङ, होइन। जबसम्म चाहिँ त्यसमा चाहिँ प्रोपर एउटा इन्स्ट्रक्सन आउँदैन, होइन। यसले चाहिँ ह्युमन इन्स्ट्रक्सन चाहिँ लाई चाहिँ फलो गर्छ है, फलो गर्छ। अब प्लस यसमा चाहिँ इमोसनहरू हुँदैन। अब तपाईँले कम्प्युटरमा चाहिँ अब गेम खेलिरहनु भयो भनेदेखि कम्प्युटरले चाहिँ कति गेम भन्न त भन्दैन नि त, होइन। त्यसमा अब इमोसन हुँदैन, अनि यसले चाहिँ नेभर डिसाइड्स अन इट्स ओन, यसले चाहिँ यसमा चाहिँ डिसिजन मेकिङ क्यापेसिटी पनि हुँदैन है। अनि त्यसपछि भनेको अर्को एउटा छ वर्ड लेन्थ रिफर्स टु द नम्बर अफ बिट्स
द्याट अ कम्प्युटर क्यान प्रोसेस एट अ प्यारल टाइम भन्छ है. अब अहिलेको मोडर्न कम्प्युटरमा चाहिँ अब हाम्रो अहिले हेर्ने हो भने त प्रायःको सबैको 64 bits हुन्छ. अब अलि पहिला हेऱ्यो हो भने चाहिँ अब 16, 24, 32 हुन्थ्यो होइन. फेरि एकचोटि भनौँ, यो चाहिँ नम्बर अफ बिट्स द्याट द सिपियु क्यान प्रोसेस इन प्यारल एट अ टाइम है. अनि द पावर अफ अ कम्प्युटर डिपेन्ड्स अन द वर्ड लेन्थ है. फेरि जति नम्बर अफ बिट्स द सिपियु क्यान प्रोसेस एट अ प्यारल टाइम त्यति नै त फास्ट हुने भयो नि होइन. त्यसपछि अब जो हामी मेरिट्स एन्ड डिमेरिट्स अफ द कम्प्युटर, त्यो त अब मेरिट्स एन्ड डिमेरिट्स अब कम्प्युटर हाम्रोहरू चाहिँ अब हाम्रो डे टु डे लाइफमा युज भएको छ. अब यसको चाहिँ अब महत्त्व हामीलाई भन्दा राम्रो त कसैलाई थाहा नै छैन होइन. त्यही पनि छोटोमा हेरौँ है त, कम्प्युटर चाहिँ रिलायबल, फास्ट, भर्सेटाइल अनि एउटै काम चाहिँ धेरैचोटि गर्ने अनि लेस प्रोन टु डाटा लस भएको कारणले चाहिँ यो चाहिँ हाम्रो डेली लाइफमा युज हुन्छ होइन. अनि यसले चाहिँ अब यही क्यालकुलेसनहरू चाहिँ एक्युरेट गर्छ, डाटाहरू एनालाइज गरेर चाहिँ एउटा डिसिजन लिन्छ अबाउट द फ्युचर कोर्स. यसको यो चाहिँ अब एडभान्टेजहरूमा पऱ्यो, हाम्रो काम सजिलो बनायो होइन. अब एडभान्टेजको भन्दा पनि म अहिले चाहिँ डिसएडभान्टेजको बारेमा चाहिँ अलिक कुरा गर्न चाहन्छु है. अब फर्स्टमा त डिसएडभान्टेजमा के छ भन्दाखेरि चाहिँ अब हाइली स्किल पर्सनलहरूले चाहिँ अरू चाहिँ फर्स्टमा त कम्प्युटर चलाउनको लागि चाहिने नै भयो होइन. अब नर्मल युजरहरू अब केही पनि नजान्नेहरूले त चलाउन सक्ने भएन. त्यसपछि भनेको अनि अब अहिले त अब अटोमेसनहरू भन्छ, अब कम्प्युटर्सहरूले चाहिँ रोबोट्सहरूले चाहिँ अब फ्युचरमा त सबै जबहरू चाहिँ अब जबहरू चाहिँ रोबोटहरूले गर्छ अनि मान्छेले काम पाउँदैन भनेर भन्छ होइन. लाइक त्यो पनि समय नआउला भन्न सकिन्न. अहिले पनि कति त्यस्तै भइ नै सक्यो होइन. अनि चाहिँ अब यो जब अपर्च्युनिटीहरू घट्ने भयो. अनि अर्को भनेको इट्स अ मेसिनरी थिङ, अनि त्यही भएर चाहिँ रिपेयर अनि अपडेट र मेन्टेनेन्सहरू चाहिँ फ्रिक्वेन्टली चाहिने भयो होइन. अनि अब मिसअन्डरस्ट्यान्डिङ र मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि चाहिँ एकदमै डिफिकल्टी आउँछ अब प्रोग्राममा, अनि त्यसलाई चाहिँ टाइम कन्ज्युमिङ पनि हुनसक्छ है. अनि त्यसपछि भनेको चाहिँ अब कम्प्युटरहरू चाहिँ अब यो वार अनि न्युक्लियर वेपन्सहरूमा चाहिँ युज भएको कारणले चाहिँ मलाई त्यो पनि अलिकति डिसएडभान्टेजमै राख्न मन लाग्यो है. वार अनि न्युक्लियर वेपन हरूलाई चाहिँ एकदमै कम्प्युटरको कारणले गर्दाखेरि नै त यस्तो राइजमा आएको होइन. अब त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा त अब आफ्नो हातमा छ होइन. त्यही पनि यो चाहिँ थोरै अब यसपछि आयो एप्लिकेसन्स अफ कम्प्युटर. अब एप्लिकेसनको बारेमा नि धेरै कुरा गर्न नपर्ला. यो चाहिँ अब फर्स्टमा त अब ब्याङ्क्स म पोइन्ट गर्दै जान्छु. ब्याङ्क्स अनि त्यसपछि मेडिकल फिल्ड त्यसपछि टिकटिङ, अरू के होला मैले माथि उहाँको कुरा गरेँ, डिफेन्सको काममा मेनली बिजनेस, आफ्नो एजुकेसन पढ्नको लागि, त्यसपछि भनेको कम्युनिकेसन, त्यसपछि अब गभर्मेन्टहरूले युज गर्नेभयो, त्यसपछि भनेको अब मल्टिमिडिया छ. यस्तै चाहिँ एप्लिकेसन अफ कम्प्युटर भयो. अब यसलाई सरस्वती जाउँ. अब फर्स्टमा त ब्याङ्क छ होइन. अब ब्याङ्क्समा अब
सेक्युरिटीको कुरा आउँछ, एटिएमको कुरा आउँछ, अनि त्यसपछि अब फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ, एउटा ब्रान्चदेखि अर्को ब्रान्चमा मोनिटरी ट्रान्जेक्सन हुन्छ, त्यो चाहिँ सबै ब्याङ्क त्यो चाहिँ सबै कम्प्युटरले ह्यान्डल गर्नुभयो होइन। अब यो मेडिकल फिल्डमा चाहिँ अब हाम्रो चाहिँ हाइब्रिड कम्प्युटरहरू चाहिँ युज हुन्छ, जस्तै अब इसिजी भयो, त्यसपछि सिटी स्क्यान, अल्ट्रासाउन्डहरू चाहिँ अब गर्दाखेरि चाहिँ हामीलाई चाहिँ इजी हुने भयो होइन। अनि कम्प्युटरले चाहिँ पेसेन्ट्सको चाहिँ डाटा पनि स्टोर गर्ने भयो, त्यही भएर चाहिँ मेडिकल फिल्डमा पनि कम्प्युटरको एप्लिकेसन एकदमै छ। अब जस्तै टिकटिङ, अब हामीलाई एयरप्लेन टिकट्स, ट्रेनको टिकट्सहरू अब कहीँ गएर काट्नु पऱ्यो भन्दाखेरि पनि आफ्नै घरमा बसेर अनलाइनबाट चाहिँ गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ। अब यसमै मैले सम्झेँ, अब अनलाइन सपिङ पनि आयो अब त्यसपछि डिफेन्स, अब डिफेन्सको कुरा गर्दाखेरि चाहिँ अब सिक्योर डाटा बेस रेकर्डहरू राख्नको लागि, अनि त्यसपछि अब कन्ट्रोल एसेस टु द एटोमिक बम्ब्स होइन, अनि त्यसपछि अब माथि कुरा गऱ्यौँ हामीले, अब वार्स एन्ड न्युक्लियर वेपन्सको कुरा गऱ्यौँ। अब वार्स एन्ड न्युक्लियर वेपन्स त भयो, अब त्यसलाई पनि अब यदि मिसयुज भयो भने त डिफेन्स त्यसलाई अब डिन्युक्लियराइज गर्नु पऱ्यो, हरेक कुरा छ नि त होइन। अनि त्यो चाहिँ अब कम्प्युटरले चाहिँ गर्ने भयो। त्यसपछि चाहिँ अब वेपनहरूमा पनि अब सफ्टवेयर इम्बेड हुन्छ नि त, अब लाइक इट एक्ट्स एज अ कम्प्युटर नै। अनि त्यसपछि भनेको अब बिजनेसमा त अफकोर्स, अब बिजनेसमा अब एक्सेल स्प्रेडसिटहरू, अनि फाइल म्यानेजमेन्टको कुरादेखि लिएर अफिस कम्युनिकेसन, एडमिनिस्ट्रेटिभ वर्कहरू हुन्छ, अनि आर्टिफिसियल इन्टेलिजेन्सको सफ्टवेयर पनि अहिले त बिजनेसमा युज भएको छ। अब कसरी भन्दाखेरि चाहिँ अब लाइक सेयरको मार्केट भोलि कहाँ पुग्ला अरे, त्यो अब आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिँ प्रेडिक्ट गर्ने भयो। अब हाम्रो एजुकेसनमा त अहिले हाम्रो इक्जाम्पल छँदैछ। अब कम्युनिकेसनमा अब मोबाइल फोन हरूबाट फोन गऱ्यो भने कति कस्टली हुन्छ, इभन भिडियो कल पोसिबल हुँदैन। अब हाम्रो चाहिँ इन्टरनेटले चाहिँ एकदमै सजिलो गरेको छ नि त, हामीले चाहिँ अब भिडियो कन्फरेन्स, अडियो कल, हरेक कुरा गर्न सक्छौँ विथ द लो कस्ट है। अनि हामीले चाहिँ अब विश्वको जुनसुकै कुनामा पनि अब कम्युनिकेसन गर्न सक्छौँ। अब यस्तै भयो, अब गभर्मेन्टले चाहिँ अब गभर्मेन्टको आफ्नै कामहरू होइन, अब जस्तै इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ, अब एजुकेसन, एभिएसन, प्लानिङ, कन्ट्रोल, ल इन्फोर्समेन्ट एक्टिभिटिजहरूको लागि गभर्मेन्टले चाहिँ युज गर्न सक्छ। त्यसपछि मल्टिमिडिया, अब अडियो भिडियो एडिटिङहरूको लागि, साउन्डको लागि अब 3D ग्राफिक्स क्रिएट गर्नु पऱ्यो, अनि त्यसपछि अब साइन्स फिक्सन एक्सन मुभिजहरू क्रिएट गर्नु पऱ्यो भन्दाखेरि, स्पेसल इफेक्टहरू क्रिएट गर्नु पऱ्यो भन्दाखेरि कम्प्युटर नै युज हुन्छ है। त्यसपछि भनेको अब हिस्ट्री अफ कम्प्युटरमा जाउँ। हिस्ट्री अफ कम्प्युटरको मैले सबै हिस्ट्री, एबस्कस, नेपियर्स, बोन, साइड रुल, पास्कलिनहरूको बारेमा त कुरा गरिनँ। अब यो चाहिँ आफूले हेर्दा चाहिँ एकदम बेटर हुन्छ यो मैले भन्नु भन्दाखेरि पनि। त्यसपछि चाहिँ म छोटो एउटा इक्जाम्पल दिन्छु, हिस्ट्री अफ कम्प्युटर्स इन नेपाल, हिस्ट्री अफ कम्प्युटर इन नेपाल। नेपालमा चाहिँ फर्स्ट कम्प्युटर आएको थियो 2028 बिएसमा, आइबिएम 1401 भन्ने सेकेन्ड जेन कम्प्युटर हो। यो चाहिँ सेन्सस काउन्टिङको लागि युज भएको थियो। अनि यसलाई चाहिँ 125,000 चाहिँ पर मन्थ तिर्नु पर्थ्यो। यो चाहिँ आइबिएमबाट चाहिँ नेपालले किनेको थियो होइन। अनि त्यसपछि भनेको आयो एनसिसी, नेसनल कम्प्युटर ट्रेनिङ सेन्टर। अनि त्यसपछि चाहिँ नेपालीमा बेस्ड लाइनक्स पनि डेभलप भयो, कर्ल्ड, नेपाल लिनक्स बाई मदन भण्डारी, सरी मरन पुष्कर लाइब्रेरी, विच वाज डेभलप इन 2005 एडी।
एबाउट 13 इयर्स अगो अनि अनि अहिले चाहिँ यसको चाहिँ सपोर्ट चाहिँ क्लोज भएको छ, क्लोज फर नाउ. अनि यो चाहिँ किन डेभलप भएको थियो भन्दाखेरि चाहिँ अब नेपालीलाई चाहिँ युजर फ्रेन्डली बनाउन, टु प्रोभाइड अ युजर फ्रेन्डली इन्टरफेस, अब युजर फ्रेन्डली फ्रेन्डली लोकल ल्याङ्ग्वेज ओएस फर द कमन पिपल, होइन. यो चाहिँ एकदमै एकदमै राम्रो कुरा हो. अब यसपछि जाउँ जेनेरेसन्स अफ कम्प्युटरमा. अब सबैको मनमा लाग्छ जेनेरेसन्स अफ कम्प्युटर किन किन युज गर्नु, किन पढ्नु पऱ्यो, यो त अब पुरानो पुरानो कम्प्युटरहरूको कुरा आउटडेटेड भइसक्यो, हामीलाई किन पढ्नु पर्ला भनेर, होइन. तर त्यस्तो चाहिँ होइन, अब जेनेरेसन अफ कम्प्युटरले चाहिँ अब पहिला के थियो, पहिला चाहिँ स्टोरेज डिभाइसहरू केमा बेस थियो, के चाहिँ प्रोसेसिङ डिभाइस थियो, त्यसको चाहिँ स्पिड कति थियो, त्यो चाहिँ हेरेर अहिले चाहिँ के चाहिँ डिफ्रेन्स आयो त, के चाहिँ छ त भनेर चाहिँ त्यो त्यो इन्फर्मेसन ग्यादरिङको लागि पनि हामीले जेनेरेसन अफ कम्प्युटर चाहिँ पढ्नै पर्छ है. अब हामीले पास्टमा हेर्दाखेरि, अब फर्स्टमा अब सिधै जाउँ जेनेरेसन्स अफ कम्प्युटरमै. अब फर्स्टमा फर्स्ट जेन कम्प्युटर, जेनेरेसन अफ कम्प्युटर फ्रम 1940 to 1956. यो डेट चाहिँ अब इफ यु वान्ट यु क्यान मेमोराइज, तर त्यस्तो अब एक्जाममा लेख्दाखेरि चाहिँ एकदम नाइस हुन्छ होइन, तर पनि इफ यु डोन्ट वान्ट इट नलेख्न पनि सक्नुहुन्छ होइन. अब फर्स्टको कुरा गरौँ, भ्याक्युम ट्युब वाज युज एज प्रोसेसिङ डिभाइस. जस्तो चाहिँ स्पिड कति थियो भन्दाखेरि अबाउट अ मिली सेकेन्ड, अहिलेको अब हाम्रो फेम्टो सेकेन्ड, अब मोर लेस देन फेम्टो सेकेन्ड भन्दाखेरि भन्दा त एकदमै मिली सेकेन्ड इज नथिङ कम्पेयर टु इट, होइन. त्यसपछि अब स्टोरेजको लागि के युज हुन्थ्यो भन्दाखेरि, फर स्टोरेज म्याग्नेटिक टेप्स एन्ड रम्स, म्याग्नेटिक टेप्स एन्ड रम्स. त्यसपछि इनपुट आउटपुट डिभाइसको लागि पञ्च कार्ड युज हुन्थ्यो है. त्यसपछि अब यसको साइज, कस्ट, पावर कन्ज्युम्सन, हिट जेनेरेसनको त कुरै नगरौँ होइन. अब साइज एकदमै ठुलो, कस्ट अब प्रड्युस नै अब धेरै भएन, अब हामी युजरसम्म त आउने कुरै भएन. त्यसपछि पावर कन्ज्युम्सन यति हुन्थ्यो कि एउटा सिटीको लागि युज हुने चाहिँ इलेक्ट्रिसिटी सबै त्यसले चाहिँ खाइदिन्थ्यो क्या. अनि त्यसपछि भ्याक्युम ट्युबले चाहिँ एकदमै धेरै हिट प्रड्युस गर्थ्यो, अनि चाहिँ त्यसमा चाहिँ कुलिङ त अफकोर्स चाहियो, र हरेक कुलिङले पनि त्यसलाई चाहिँ तान्दैनथ्यो क्या. अब जस्तै कस्ट, साइज, पावर कन्ज्युम्सन एन्ड हिट जेनेरेसन को चाहिँ थोरै, अब यो धेरै छ भनेर हेर्नु है. अनि त्यसपछि भनेको चाहिँ यो चाहिँ एकदमै सक हजार्ड हुन्थ्यो होइन. सक हजार्ड भनेको चाहिँ वरिपरि गयो भने सक लाग्ने क्या. त्यसले चाहिँ यति इलेक्ट्रिसिटी कन्ज्युम गर्थ्यो भ्याक्युम ट्युबले, अनि त्यसको चाहिँ स्ट्रक्चरै त्यस्तै थियो क्या, भनेको सकहरू लाग्ने अनि रिलायबल नहुने होइन. अनि त्यो बेला चाहिँ मेसिन ल्याङ्ग्वेज युज हुन्थ्यो, मेसिन ल्याङ्ग्वेज, अनि इट वाज नट रिलायबल एन्ड एक्युरेट एट अल. अनि त्यसपछि एउटा इक्जाम्पल चाहिँ इडिभिएसी अनि आइबिएमको 700 सिरिज यस्तै भयो. अब फर्स्ट जेनेरेसनले त काम दिएन, त्यसपछि अब सेकेन्ड जेनेरेसन फ्रम 1956 to 1963. अब चाहिँ पुरै टेक्नोलोजीमा नै ब्रेक थ्रु भयो क्या, जब चाहिँ ट्रान्जिस्टर ट्रान्जिस्टरको चाहिँ इन्ट्रोड्युस भयो. Transistor is used as processing device. Our transistor is made up of two words, transfer and register.
अनि विच इज मेड अप अफ थ्री टर्मिनल सेमी कन्डक्टर मटेरियल्स, त्यसले चाहिँ इलेक्ट्रिक सिग्नल चाहिँ एम्प्लिफाई गर्थ्यो क्या है, अनि दे आर मच स्मलर देन भ्याक्युम ट्युब, त्यसले गर्दा पनि सेकेन्ड जेनेरेसन चाहिँ स्मलर, फास्टर, एक्युरेट र इनर्जी इफिसियन्ट देन फर्स्ट जेन है, देन फर्स्ट जेन, फर्स्ट जेन मात्रै फेरि अहिलेको कम्पेरिजनमा होइन है। त्यसपछि चाहिँ यसले चाहिँ कम हिट प्रड्युस गर्थ्यो, तर पनि ट्रान्जिस्टर चाहिँ एकदमै हिट हुन्थ्यो, दे आर नट इनफ क्या, त्यो हिट चाहिँ एकदमै प्रड्युस गर्थ्यो। त्यसपछि अब एयर कन्डिसनिङ चाहिँ एकदमै चाहिन्थ्यो, आइओएनआइएनसी। त्यसपछि भनेको म्यानुअल एसेम्ब्ली अफ इन्डिभिजुअल कम्पोनेन्ट्स इन्टु अ फङ्सनिङ युनिट वाज चाहिँ रिक्वायर्ड क्या, अब म्यानुअल एसेम्ब्ली चाहिँ लाग्थ्यो क्या, भनेको आफैले चाहिँ सबैलाई चाहिँ एसेम्बल गर्नुपर्ने होइन। त्यसपछि यसमा चाहिँ के युज हुन थाल्यो भन्दाखेरि चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेज एन्ड हाई लेभल ल्याङ्ग्वेज लेभल ल्याङ्ग्वेज, अनि यसको प्रोसेसिङ स्पिड चाहिँ माइक्रो सेकेन्ड मा चाहिँ चेन्ज भयो। त्यसपछि भनेको म्याग्नेटिक कोर्स, म्याग्नेटिक ड्रम्सहरू चाहिँ युज हुन्थ्यो एज अ मेमोरी, त्यसपछि चाहिँ म्याग्नेटिक टेप्सहरू होइन, यस्तै छ। अब यसको इक्जाम्पलमा चाहिँ आइबिएम 1620 अनि पिडिपी 1। त्यसपछि जाउँ थर्ड जेनमा, थर्ड जेनेरेसन कम्प्युटर। थर्ड जेनेरेसन कम्प्युटर यो चाहिँ 1964 to early 1970 छ है। यसमा चाहिँ के छ, इन्टिग्रेटेड सर्किट्स, आइसी युज भयो है, प्लस माथि सेकेन्ड जेनको ट्रान्जिस्टर इन्भेन्ट भएपछि यति ब्रेक थ्रु भयो कि यो कम्प्युटरमा, यो चाहिँ इन्भेन्ट गर्ने तिनवटा साइन्टिस्टले चाहिँ नोबेल प्राइज नै पायो 1956 है। त्यसपछि दे आर स्मलर, मोर रिलायबल र एक्युरेट देन सेकेन्ड जेन। त्यसपछि अब यसको प्रोसेसिङ स्पिड कतिमा गयो भन्दाखेरि न्यानो सेकेन्डमा चाहिँ फास्ट भयो होइन। त्यसपछि भनेको अब चाहिँ यसमा चाहिँ म्याग्नेटिक डिस्क वाज युज एज सेकेन्डरी मेमोरी र सेमी कन्डक्टर मेमोरी इज युज एज द प्राइमरी मेमोरी। अनि त्यसपछि चाहिँ एक्सटेन्सिभ युज अफ हाई लेभल ल्याङ्ग्वेज वाज पोसिबल, हाई लेभल ल्याङ्ग्वेज चाहिँ युज हुन थाल्यो। अनि इट इज द फर्स्ट टाइम कम्प्युटरहरू पनि पोर्टेबल हुन थाल्यो क्या, अनि चाहिँ हल्का हल्का युजरसँग पनि आउन थाल्यो, किन भन्दाखेरि इजियर थियो अनि चिपर पनि थियो होइन। त्यसपछि चाहिँ इट इज द फर्स्ट जेनेरेसन अफ कम्प्युटर जसले चाहिँ जियुआईको चाहिँ इन्ट्रोड्युस गर्यो है, जियुआईको चाहिँ इन्ट्रोड्युस गर्यो। यसमा चाहिँ इनपुटमा चाहिँ किबोर्ड र आउटपुटमा चाहिँ मोनिटर युज हुन्थ्यो। त्यसपछि जाउँ यसको एउटा इक्जाम्पल देखौँ, एनसिआर 395 र B6500। अब जाउँ फोर्थ जेनेरेसन्स कम्प्युटर, फोर्थ जेनेरेसन भनेको 1972 टिल डेट। अब फोर्थ जेनेरेसनमा त अब अहिले हामीले चलाइरहेको छौँ सबैलाई थाहा नै छ, माइक्रो प्रोसेसर युज हुन्छ, माइक्रो प्रोसेसर। अब अहिलेको स्पिड हेर्दाखेरि चाहिँ पिकोसेकेन्ड, अब पिकोसेकेन्ड भन्दा पनि अब कम हुन थालिसक्यो होइन। अब त्यसपछि अब सेमी कन्डक्टर मेमोरी इज युज, ऱ्याम, रैंडम एक्सेस मेमोरी, अहिलेलाई ऱ्याम नै लेखौँ। त्यसपछि चाहिँ म्याग्नेटिक डिस्क,
म्याग्नेटिक डिस्क अनि अप्टिकल डिस्क आर युज्ड एज द प्राइमरी सरी सेकेन्डरी स्टोरेज होइन. अब चाहिँ अब हेर्दाखेरि चाहिँ अब चाहिँ यो चाहिँ युजरमा चाहिँ पुग्ने भयो र एकदमै लो लो पावरले नि लेस हिट कन्ज्युम गर्ने भयो होइन. अब यो चाहिँ लेखिरहन नपर्ला, सिधै मैले इक्जाम्पल लेख्दै आइबिएम पिसी अनि एप्पल एसेट्रा होइन. अब फोर्थ जेन त अब अहिलेको त खतरा भइहाल्यो होइन. त्यसपछि अब माइक्रो प्रोसेसरले चाहिँ के सपोर्ट गर्ने हो भन्दाखेरि मल्टी प्रोग्रामिङ, मल्टी प्रोसेसिङ अनि डिस्ट्रिब्युटेड कम्प्युटिङहरू चाहिँ सपोर्ट गर्ने भयो होइन. अब माइक्रो प्रोसेसर यति यति एडभान्स भयो कि अब अहिले त पिसी, ल्यापटप्स, नोटबुक, अल्ट्राबुक भन्छ होइन. अब त्यसमा चाहिँ चेन्ज भइसक्यो होइन. अब फोर्थ जेनको कुरा गर्दाखेरि अब अहिले चाहिँ लिडिङ माइक्रो प्रोसेसर डेभलप गर्ने भनेको कम्पनीहरू भनेको इन्टेल र एएमडी छ होइन. अब इन्टेलको चाहिँ अब हाम्रो अहिले i5, i7, i9 भयो, i9 भयो होइन. i9 भनेको चाहिँ अलिकति वर्क स्टेसन त नभनौँ, वर्क स्टेसनको लागि फेरि जियन भन्ने छुट्टै सिरिज छ. अब के अरे एएमडीको अब राइजन सिरिज अनि एथलोन सिरिज छ. अनि यसको नि वर्क स्टेसनको लागि फेरि अलि हायर पावरको लागि फेरि थ्रेड रिपरको सिरिजहरू छ होइन. अब अहिले चाहिँ एकदमै डेभलप भइसक्यो क्या फोर्थ जेनेरेसन कम्प्युटरहरू चाहिँ. यो चाहिँ चिपेस्ट एमङ अदर जेनेरेसन्स. अब ढिला नगरी फिफ्थ जेनेरेसनमा जाउँ. अब फिफ्थ जेनेरेसन भनेको चाहिँ स्टिल इन डेभलपिङ फेज. अहिले चाहिँ फिफ्थ जेन भनेर चाहिँ ठ्याक्कै आएको छैन, तर अलिअलि फिफ्थ जेनको कन्सेप्टहरू चाहिँ आइसक्यो है. जस्तै आर्टिफिसियल इन्टेलिजेन्स अनि बायोचिप्सहरूको कुरा चाहिँ. अब फर्स्टमा त आर्टिफिसियल इन्टेलिजेन्सकै कुरा गरौँ. आर्टिफिसियल इन्टेलिजेन्स हामीले एआई भन्छौँ होइन. त्यसपछि चाहिँ अब प्रोसेसिङ डिभाइस के युज हुन्छ भन्दाखेरि चाहिँ बायोचिप्स विच आर मेड अप अफ एक्चुअल बायोलोजिकल अर्ग्यानिजम एन्ड प्रोटिन फाइबर्स. त्यो चाहिँ नेचुरली पाइने कुराहरू अन्त नेचुरलको कुराहरू अनि त्यसैलाई चाहिँ मिलाएर चाहिँ बायोचिप्सहरू चाहिँ युज छ है. जसमा चाहिँ पावर अफ सेन्स, लोजिक अनि डिसिजन मेकिङ अनि हायर क्यापेबिलिटी अफ प्रोसेसिङ स्पिडहरू छ होइन. अब त्यसपछि भनेको चाहिँ इन्स्टिड अफ हाई लेभल ल्याङ्ग्वेज अब नेचुरल ल्याङ्ग्वेज युज हुन्छ भन्छ क्या. नेचुरल ल्याङ्ग्वेज फर प्रोसेसिङ नै लेखौँ न. अब नेचुरल ल्याङ्ग्वेज युज हुन्छ भन्छ. नेचुरल ल्याङ्ग्वेज भनेको अहिले हामीले जे लेख्यो त्यही होइन. अब यसमा त अब साइजको कुरा गर्दाखेरि स्मल अनि त्यसपछि अब पावर कन्ज्युम्सन भनेको एकदमै स्मल अनि त्यसपछि भनेको अब स्पिडको कुरा गर्दाखेरि फेम्टो सेकेन्ड भन्दा पनि बियोन्ड जाला भन्नु चाहिँ सकिन्न है फिफ्थ जेनको कम्प्युटिङ डिभाइसहरू चाहिँ. अब यसमा चाहिँ ऱ्याममा हाम्रो अब सेमी कन्डक्टर थियो भने सरी प्राइमरी मेमोरीमा सेमी कन्डक्टर थियो भनेदेखि चाहिँ अब चाहिँ सुपर कन्डक्टर युज हुन्छ. अनि अब अहिले जस्तो किबोर्ड माउसहरू नहोला, अलिकति एडभान्स इनपुट आउटपुट होइन. जस्तै अलिकति परकै सोच्दाखेरि जस्तै मैले फेसियल एक्सप्रेसनले मात्रै कम्प्युट होला अरे क्या. मैले आँखा यस्तो कुम्जाएँ भने चाहिँ ल इट्स इज अब कम्प्युटर ओपन गर भन्ला अरे होइन. अब यसमा चाहिँ अलिकति एडभान्स अहिलेको भन्दाखेरि अलि एडभान्स कम्प्यु एडभान्स इनपुट एन्ड आउटपुट डिभाइसहरू चाहिँ युज हुन्छ है. अनि द ल्याङ्ग्वेज अफ द अपरेटिङ सिस्टम विल बी प्रोलग अनि एलआइएसपी एसेक्रा. अब यो च्याप्टर वानको चाहिँ अब लास्ट टपिकमा जाउँ. त्यो चाहिँ मेजरमेन्ट युनिट छ.
मेजरमेन्ट युनिट छ. अब फर्स्टमा त हामीलाई थाहा छ कम्प्युटरले चाहिँ जेरो र वानमा पर्फर्म गर्छ होइन, यहाँनिर लेखौँ जेरो र वान. ओके, जेरो एन्ड वान भनेको दुईवटा शब्द भयो अरे, दुईवटा शब्द मिलेर के भन्छ, एउटा शब्द भन्छ, त्यसलाई मानौँ वान बिट. हेर्नुहोस् है, रमाइलो छ, वान बिट छ होइन. अब चार चार एउटा त्यस्तो छ भनेदेखि चाहिँ वान निबल भन्छ. यो चाहिँ त्यस्तो युज हुँदैन तर जान्दा चाहिँ हुन्छ है, कम्प्युटिङमा चाहिँ यो चाहिँ धेरै युज हुँदैन है, निबल भन्ने कुरा मैले चाहिँ खासै देखेको छैन तर पनि युज हुन्छ होला, आइडन्ट नो त्यस्तो कुरा. अब त्यही पनि अब एट बिट्स यहाँनिरदेखि चाहिँ यो चाहिँ इम्पोर्टेन्ट है. अब एट बिट्स इज इक्वल्स टु वान बाइट, वान बाइट. अब अब आठ आठ दुना सोह्र एउटा चाहिँ जेरो वान मिलेर चाहिँ एउटा बाइट भन्छ होइन. अब बिट र बाइटको कुरा चाहिँ पछि पछिसम्म पनि कम्प्युटर पढेपछि चाहिँ एकदमै युज हुन्छ है. त्यसपछि चाहिँ अब 1024 बाइट्स इज वान किलोबाइट, किलोबाइट विच इज केबी. त्यसपछि यहाँनिरदेखि चाहिँ एकदमै रिलेसनहरू सजिलो छ है. त्यसपछि 1024 किलोबाइट्स इज इक्वल्स टु वान मेगाबाइट्स, मेगाबाइट्स. फेरि मेगाबाइट्स र मेगा बिटमा झुकेला है, मेगाबाइट र मेगा बिटमा झुकेला. यो चाहिँ एमबी, ठुलो बी हो है. त्यसपछि यस्तै गरेर 1024 एमबी इज इक्वल्स टु 1 जिबी, गिगाबाइट. त्यसपछि 1024 जिबी इज इक्वल्स टु 1 टेराबाइट. त्यसपछि 1024 टिबी, टेराबाइट इज इक्वल्स टु 1 पेटाबाइट. त्यसपछि 1024 पेटाबाइट इज इक्वल्स टु 1 एक्जाबाइट, एक्जाबाइट है. अब यो चाहिँ सर र यति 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 यतिसम्म यो थोरै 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 सर र गिगाबाइट, टेराबाइट, एक्जाबाइट, पेटाबाइट भनेर चाहिँ अलिकति सम्झिँदाखेरि चाहिँ यो चाहिँ खासै गाह्रो हुँदैन है. अब थोरै जाँचमा कस्तो चाहिँ क्वेसन आउँछ होला भन्ने भनेर चाहिँ थोरै हेरौँ. अब फर्स्टमा त अब कस्तो यो चाहिँ कति 5-5 मार्क्समा आउँछ होला, यो च्याप्टरबाट चाहिँ 5 मार्क्समा आउँछ होला. अब जस्तै मैले एउटा क्वेसन भेटिहालेँ, जस्तै अब वाट डु यु मिन माई जेन्युसन्स अफ कम्प्युटर, अनि त्यसपछि एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ थर्ड जेनेरेसन अफ कम्प्युटर भन्नाले होइन. अब यसमा यसमा लेख्नु पऱ्यो भनेदेखि चाहिँ अब जेनेरेसन अफ कम्प्युटर भनिएको छ अब द डेभलपमेन्ट अफ कम्प्युटर, द फेज अफ डेभलपमेन्ट अफ कम्प्युटर इज डिभाइडेड इन्टु 5 क्याटेगोरिज एकर्डिङ टु द टु इज साइज, डेभलपमेन्ट टाइम, प्रोसेस के अरे प्रोसेसर्स, अनि अनि त्यसपछि स्टोरेज डिभाइस युज, यस्तै यस्तै भनेर लेख्नुभयो भने चाहिँ जेनेरेसन अफ कम्प्युटर भयो. अनि अनि एक्सप्लेन द क्यारेक्टरिस्टिक्स अफ थर्ड जेनेरेसन भनेको छ, यो चाहिँ अब पोइन्ट वाइज लेख्नुभयो अरे भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ. प्लस एक्जाम्पल है, एक्जाम्पल लेख्नुभयो भने चाहिँ एकदम प्लस पोइन्ट हुन्छ है. त्यसपछि भनेको चाहिँ अघि मैले भने त्यो के अरे के अरे एभास्कस, लेडी अदा अगस्ता यस्तै यस्तै छ, उनीहरूको बारेमा पनि अलिअलि हेर्नु सोधेको छ है. त्यसपछि अर्को भनेको के छ भन्दाखेरि चाहिँ अब यस्तै फोर्थ जेन, थर्ड जेन, फिफ्थ जेनको बारेमा चाहिँ सबैको जान्नु पऱ्यो. त्यसपछि भनेको चाहिँ अब त्यस्तो गाह्रो छैन. अब अर्को एउटा भनेको छ, वाइ कम्प्युटर इज नोन एज भर्सेटाइल एन्ड डिलिजेन्ट मेसिन एक्सप्लेन भनेको छ होइन. अब यसको लागि चाहिँ अब यसको लागि मैले फर्स्टमा भने अब भर्सेटाइल मेसिन किन भनिन्छ भन्दाखेरि चाहिँ अब यसले चाहिँ डिफ्रेन्ट कामहरू गर्न सक्छ, लाइक यु क्यान प्ले गेम्स, वाच भिडियो, लिसन टु म्युजिक, यस्तै यस्तै होइन. अनि अब डिलिजेन्ट डिभाइस किन भनिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कहिले पनि टायर्ड हुँदैन, कहिले पनि मोनोटोनस हुँदैन, यस्तै यस्तै मिलाएर लेख्नु राम्रो मार्क्स आउँछ भन्ने विश्वास छ. हस् त आजलाई यति नै. कृपया नेपाल अनलाइन स्कुललाई चाहिँ लाइक